निर्जीव किताबका पानाहरूले इतिहास बोल्छ, वर्तमान लेख्छ अनि भविष्य देख्छ। खोज्नेहरूले तिनै किताबभित्र आफूलाई भुल्छ, संसार डुल्छ अनि आकाश छुन्छ। ओहो, त्यसैले हामी भन्छौँ किताब बोल्छ। नमस्कार, स्वागत छ कार्यक्रम किताब बोल्छ। कार्यक्रम किताब बोल्छ समाजले निकै रुचाएको, चर्चा परिचर्चा भइरहेको महत्त्वका विषय केन्द्रित पुस्तक वाचनकै माध्यमबाट तपाईलाई सुनाउने कार्यक्रम हो। कार्यक्रम किताब बोल्छ प्रत्येक साँझ 4:45 बजे प्रसारण हुन्छ र यसको पुनः प्रसारण बिहान 12:15 बजे तपाईँ सुन्न सक्नुहुन्छ। कार्यक्रम किताब बोल्छमा हामी वाचन गर्दैछौँ नेपाली क्रान्ति र गणेशमान सिंह। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। यस पुस्तकको भूमिकामा उल्लेख भएका केही शब्द जोडौं। इतिहास भनेको कथा वा दन्ते कथा मात्र होइन, यो सदैव एक जीवन्त तत्त्व हो र यसको श्वास प्रश्वास अटुट रूपले राष्ट्र रहुन्जेल चलिरहन्छ। इतिहासको श्वास प्रश्वास चलुन्जेल राष्ट्र जीवित रहन्छ। त्यसैले म विश्वस्त छु राष्ट्रलाई सदा जीवन्त राख्ने कार्यमा नयाँ समयले हाम्रा विद्यालयका महाविद्यालयका विद्यार्थीले अनिवार्य पाठ्यक्रमकै स्तरमा राखी यस्ता कृति पढ्नु पढाउनु पर्छ। यति महत्त्वपूर्ण पुस्तक नेपाली क्रान्ति र गणेशमान सिंह अनि यही पुस्तकबाट अर्को अंश आजको कार्यक्रममा जोड्दैछु। कार्यक्रम किताब बोल्छमा हामी चर्चा गर्दैथ्यौं नेपाली राष्ट्रिय कांग्रेसको स्थापनाको सन्दर्भमा। अब थप कुरा जोडौं। नेपाली राष्ट्रिय कांग्रेसमा गणेशमान सिंहको संलग्नता महत्त्वपूर्ण थियो। त्यसले नेपाली राष्ट्रिय कांग्रेसलाई देशको राजधानीसित आबद्ध गरेको थियो। विक्रम सम्वत 1997 देखि सिंहको राजनैतिक योगदान, उनले पाएको कष्ट यातना तथा उनले बहादुरी साथ जेलको पर्खाल नागेर भारतमा प्रवेश गरेको एवं भारतमा भूमिगत तवरले रहन परेको, यी सबै कुरा नवस्थापित पार्टी नेपाली राष्ट्रिय कांग्रेसको गौरवमय इतिहास भएका थिए। यसपछि नेपाली राष्ट्रिय कांग्रेसको समेत सहभागितामा मजदुर आन्दोलन पनि भएको थियो। नेपाली राष्ट्रिय कांग्रेस गठन भएपछि 2004 साल चैत्र 31 गते मोहन शमशेरले राष्ट्रिय कांग्रेसका सदस्यलाई नेपाल राज्यभर स्थान हद गरिदिएको थियो। यसले नेपालभर भाइ भारदार, रैती, दुनिया, साहु महाजन, गैरके 2005 साल वैशाखदेखि चालू हुने गरी मौलिक हक मध्ये प्रकाशन स्वतन्त्रता, वाक स्वतन्त्रता, सभा स्वतन्त्रता, संघ स्वतन्त्रता, यही वैशाखदेखि यो सम्बन्धी ऐन कानून प्रकाशित भएकाले ती ऐनभित्र रही छापाखाना राख्न र सभा संघ भाषण गर्नुहुने जानकारी गराइन्छ। मजदुर आन्दोलन काठमाडौँमा प्रजा पञ्चायतको सत्याग्रह। विक्रम सम्वत 2003 सालमा विराटनगरमा मजदुरले आन्दोलन सुरु गरे। साथै देशका अरू भागमा पनि राजनैतिक कार्यक्रमहरू सुरु भए। पूर्वतिरको काम गणेशमान सिंहलाई जिम्मा दिएको थियो। त्यसैले उनी दार्जिलिङ र इलामतिर लागे। त्यसबेला बालचन्द्र शर्मा र लक्ष्मीप्रसाद देवकोटा कालेबुङको एउटा सभामा सत्याग्रह सम्बन्धी भाषण गर्दै गरेको कुरा टिपी अधिकारीले उल्लेख गरेका छन्। काठमाडौँ लगायत देशका अन्य शहरमा पनि केही गतिविधि सुरु हुन थाले। त्यसअनुसार विक्रम सम्वत 2003 फागुन 21 गतेदेखि विराटनगरका मजदुरले आफ्नो हक हितको माग राखी हडताल प्रारम्भ गरे। हडताललाई प्रभावकारी बनाउन बीपी कोइराला विराटनगर पुगे। हडताल दबाउने सिलसिलामा राणा सरकारले विराटनगरमा बीपी कोइराला, मनमोहन अधिकारी, तारिणी प्रसाद कोइराला, गिरिजा प्रसाद कोइराला र युवराज अधिकारीलाई पक्राउ गरी धनकुटा हुँदै त्यतैबाट पहाडको बाटो काठमाडौँ लग्यो। विराटनगरको मजदुर आन्दोलनमा गिरफ्तार भएपछि विश्वेश्वर प्रसाद कोइराला लगायत केही नेता कार्यकर्तालाई अड्डा सारका सिलसिलामा काठमाडौँ ल्याइएको थियो। त्यस विषयमा विश्वेश्वर प्रसाद कोइरालाका धारणा यस्ता छन्। धनकुटाबाट काठमाडौँ पुग्न हामीलाई करिब 3 हप्ता लाग्यो। विराटनगरदेखि काठमाडौँसम्म नै हामीलाई हिँडाइयो। तर पछाडिका क्षेत्रहरू छिचोल्दै यसरी हिँडेर आउँदा हाम्रो पार्टीको राम्रो प्रचार भयो। बाटोका प्रत्येक मोडमा सयौं जनता जम्मा भएर उत्सुकताका साथ हामी केका लागि लडिरहेका छौं र नेपाली राष्ट्रिय कांग्रेस के हो भनेर सोधपुछ गरे। यसरी धनकुटादेखि काठमाडौँसम्म आउँदा बाटामा भेटिएका जनताले विराटनगरको मजदुर हडताल,
नेपाली राष्ट्रिय कांग्रेस राणाको निरङ्कुश शासन र प्रजातन्त्रका विषयमा बुझ्ने अवसर पाएका थिए। विराटनगरको मजदुर संगठनले गरेको आन्दोलनमा परेका 15 जना व्यक्तिलाई तुरन्त रिहा नगरे देशव्यापी आन्दोलन गर्ने चेतावनी सरकारलाई बुझायो। उक्त आन्दोलनमा गिरफ्तारीमा परेका नेता कार्यकर्ताको रिहाई नभएपछि सत्याग्रह गर्ने निर्णय नेपाली राष्ट्रिय कांग्रेसले गर्यो। खासमा भन्ने हो भने गणेशमान सिंह प्रजा परिषदका सदस्य थिए। त्यहीबाट उनको राजनीतिक जीवन सुरु भएको हो। जति बेला प्रजा परिषदका कति सदस्य राणा सरकारले मार्यो, कति जेलैमा थिए। त्यति बेला देशमा अर्को कुनै राजनीतिक पार्टी थिएन। त्यस्तो अवस्थामा गणेशमान सिंह भद्रगोल जेलबाट भागेर रातारात भारततिर पसे। अन्य कुरा जे भए पनि गणेशमान सिंहको मूल उद्देश्य भनेको नेपालबाट राणा शासनको अन्त्य गरी प्रजातान्त्रिक शासन व्यवस्थाको स्थापना गर्नु थियो। यही सोचका आधारमा गणेशमान काठमाडौँमा केही राष्ट्रिय कांग्रेस संगठनका शाखा उपशाखा निर्माण गर्ने कार्यमा संलग्न हुन थाले। त्यसैले उनी विराटनगरको मजदुर हडतालमा सहभागी नभई गोप्य किसिमले आन्दोलनको गतिविधिको समाचार सङ्कलनमा संलग्न भए। यो आन्दोलन देशका विभिन्न स्थानमा प्रारम्भ भयो। विक्रम सम्वत 2003 साल चैत्र 27-28 गते बसेको पार्टीको बैठकले गणेशमान सिंह र कृष्णप्रसाद भट्टराईलाई गिरफ्तार नभई सत्याग्रह सञ्चालन गर्ने निर्देशन दियो। यसरी आएको निर्देशन अनुसार गणेशमान सत्याग्रह सञ्चालन गर्न इलामतर्फ लागे। सत्याग्रह कार्यक्रम गणेशमानले दार्जिलिङमा बसेर इलामतिरका साथीहरूसँग भेट गरी सञ्चालन गरे भने उनलाई सहयोग गर्ने डीएन प्रधान, सीडी राई र लाक्पा घिसिङ थिए। यस्ता सत्याग्रहको व्यापक प्रभाव परिरहेको बेला देशको प्रधानमन्त्रीमा पद्म शमशेर थिए। उनले सत्याग्रह चलिरहेको अवस्थामा नेपालमा केही वैधानिक सुधार गर्ने र त्यसका लागि केही सहयोग गर्नु पर्यो भनी भारतका प्रधानमन्त्रीसँग अनुरोध गरे। त्यसै अनुसार केही विशेषज्ञको सहयोगमा संवैधानिक सुधारको घोषणा 2004 सालमा भयो। त्यसपछि सत्याग्रह स्थगित हुनका साथै गिरफ्तारी परेका नेता कार्यकर्ता पनि रिहा भए। पद्म शमशेरको सुधारको घोषणाले खासै केही गर्न सकेन भने पद्म शमशेरले श्री 3 को पदभार मोहन शमशेरलाई हस्तान्तरण गर्नुपर्ने बाध्यात्मक स्थिति सृजना भयो। यसरी एकातिर सुधारका नाममा नाटक चलिरहेका बेला सत्ताको साथ फेर्दै जनतालाई आन्दोलन गर्न केही सरल होला जस्तो भयो। उता सन् 1948 अप्रिल 30 अर्थात् 2004 सालमा मोहन शमशेरले श्री 3 को पदभार ग्रहण गर्दा गर्दै जनता र राजनीतिक पार्टीहरू आन्दोलनमा सक्रिय थिए। विक्रम सम्वत 2005 नेपाली राष्ट्रिय कांग्रेस कोइराला समूह, नेपाली राष्ट्रिय कांग्रेस रेग्मी समूह, नेपाल प्रजातन्त्र कांग्रेस कलकत्ता र नेपाल प्रजा पञ्चायत काठमाडौँ जस्ता राजनैतिक पार्टीमा जनता विभाजित भएको मौका पारी मोहन शमशेरले अझ कडा दमन नीति ल्याउने प्रयास गरे। आन्दोलनले अझ सशक्त रूप लिँदै गएपछि भारतमा भएका नेता कार्यकर्ता पनि स्वदेशतर्फ आउन थाले। विक्रम सम्वत 2005 को तिहार सकिनासाथ नेपाल प्रजा पञ्चायतले सत्याग्रह सुरु गर्ने योजना बनाएको थियो। यसमा सहभागी हुन बीपी कोइराला आफ्ना सहयोगीका साथ पूर्वी पहाडको बाटो हुँदै भेष बदलेर काठमाडौँ प्रवेश गरे। यसरी नेता कार्यकर्ताको चहल पहल देखेर राणा सरकारले पनि व्यापक धरपकड सुरु गर्यो। धरपकडबाट उम्किन कृष्णप्रसाद भट्टराई र केदारमान व्यथित भारत पुगे, तर बीपी कोइरालालाई विक्रम सम्वत 2005 साल मार्ग 28 गते तलाछीमा राणा सरकारले गिरफ्तार गर्यो। यसरी गिरफ्तार भएपछि बीपी कोइरालालाई एक्लै सिंहदरबारको एउटा सानो कोठामा कडा निगरानीका साथ राखिएको थियो। त्यहाँ कुनै किसिमका पुस्तक पत्र पत्रिका उपलब्ध थिएनन्। बाहिरको सम्पर्क हुन पाएन। डाक्टरको सुविधा थिएन। यस किसिमको कष्टमा बस्न नसक्ने भएपछि बीपीले विक्रम सम्वत 2006 वैशाख अक्षय तृतीयाका दिनदेखि आमरण अनसन सुरु गरे। उनीसँगै सानो कारागारमा थुनिएका अरू कैदीले पनि केही दिन अनसनमा साथ दिए। बीपीले आफू अनसनमा रहेको कुरा बडो मुस्किलले बाहिर पठाए। अरूले केही दिनमा अनसन तोडे, तर बीपीले आफ्नो अनसन 22-23 दिनसम्म जारी राखे। तर उनको स्वास्थ्य स्थिति चिन्ताजनक भएर मर्ने अवस्थामा पुगे।
कार्यक्रम किताब बोल्छ तपाईँ सुन्दै हुनुहुन्छ। कार्यक्रममा हामी नेपाली क्रान्ति र गणेशमान सिंह पुस्तक वाचन गर्दैछौँ। हरि गौतमद्वारा लिखित यो पुस्तक ओरिएन्टल पब्लिकेसन काठमाडौँले प्रकाशित गरेको हो। पुस्तकका शब्द लेखकको मात्र हामी वाचनको माध्यमबाट तपाईँसम्म पुर्याउँदैछौँ। पुस्तकको अर्को अंश सुनाउन भोलि तपाईँसँग फेरि पनि भेट्नेछु। आजको लागि प्राविधिक सहकर्मी रेहन महर्जनलाई धन्यवाद दिँदै म सुरज वीर बज्राचार्य पनि छुट्टिन्छु। नमस्कार।